namaste dasi dele sampurna yo facebook marfat heri rahnu bhayeko suni rahnu bhayeko dharma mitra haru bhakta jan haru yaha haru samaksha sada bhava tithi ko bare ma chhotari ma charcha garna gairheko chu dherai thau haru bata वरिष्ठ धर्मगुरुहरूले विभिन्न मार्फतबाट लिखित रूपमा मौखिक रूपमा सगदाव तिथिको बारेमा व्याख्या गर्दै आइरहनु भएको छ मैले छुट्टै व्याख्या गर्नुपर्ने आवश्यकता त छैन र पनि कति भक्तहरू सबै गुरुहरूसँग जोडिएको नहुन सक्छ सगदाव भनेको के हो भन्दाखेरि भोट ज्योतिष पात्र अनुसार चौथौ महिनालाई सगदाव भनेर भनिन्छ र यो सगदाव तिथि चाहिँ भोलिबाट सुरुवात हुँदैछ भोलि मे 20 तारिकबाट अथवा जेठ 6 गते बाट आषाढ 3 गतेसम्म यो सगदाव तिथि चाहिँ पर्न गएको छ भन्नाले मे 20 तारिकबाट जुनको 18 तारिकसम्म जुन 18 तारिक सम्म यो एक महिना भनौं यो 30 दिन अवधि चाहिँ सगदावको तिथि पर्न गएको छ सगदाव चौथो महिना भए तापनि यो सगा भनेको खास विशाखा हो विशाखा नामक नक्षत्र उदय हुने समय हो हुन त नेपाली अथवा भारतको ज्योतिष अनुसार चाहिँ वैशाख भन्नु र यो विशाख यो सगा भनिन्छ अगाडिको बाजे छुटेको भने धेरै विज्ञहरूको विश्लेषण छ गर्दाखेरि यो चाहिँ वातावरण प्रकृति जलवायु सबै प्राकृतिक अनुकूलताको समय हो भनेर पनि व्याख्या गर्दै आइरहनु भएको छ त्यसकारणले यो समय चाहिँ भगवान बुद्धको जीवनीसँग जोडेर हेर्दाखेरि धेरै बुद्धको जीवनीसँग जोडेको धेरै प्रसङ्गहरू यो समयमा पर्न जान्छ जस्तै बुद्धको जन्म भनौँ सम्बोधि लाभ भनौँ महाविनिष्क्रमण भनौँ एवं प्रकारले बुद्धले चाहिँ निर्वाण प्राप्त गर्नुभएको यो सबै सबै तिथिहरू चाहिँ यो समयसँग जोडिन गएको हुनाले धेरै महत्त्वपूर्ण मानिने एउटा कारण त्यो पनि हो अर्को कारण भनेको भारतवर्षको धेरै सिद्धि प्राप्ति व्यक्तिहरू बोधिसात्वहरूले समाधि लाभ गर्नुभएको समाधि बाट चाहिँ प्रज्ञचाक्षु लाभ गर्नुभएको सिद्धि प्राप्त गर्नुभएको धेरैको जीवनी प्रसङ्गसँग पनि यो समय चाहिँ जोडिन आउँछ यसै कारणले यो समयको महत्त्वलाई एउटा आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि बुद्धले ज्ञान प्राप्त गर्नुभएको र भिक्षुनी कमला लगायतको धेरै सिद्धि प्राप्तिहरू व्यक्तिहरूले ज्ञान प्राप्त गर्नुभएको विधि तिथिसँग मात्रै चाहिँ नजोडिकन तिथि मात्र नभइकन यो प्राकृतिक अनुकूलताको समय भएको हुनाले यसलाई भुङ्ग्युर्की दव भनेर भन्दै आउनुभएको छ लाखौँ गुणाले पुण्यहरू वृद्धि हुने र लाखौँ गुणाले हामीले गरेको कर्महरू चाहे कुशल कर्म हो या अकुशल पाप कर्म हो कुनै प्रकारको कर्म चाहिँ यो समयभित्र हामीले गरिन्छ भने त्यो चाहिँ लाखौँ गुणाले त्यसको परिणाम चाहिँ वृद्धि भएर जाने विश्वास गरिन्छ भन्दै आउनुभएको छ धेरै धर्मग्रन्थहरूमा पनि यस कारणले गर्दाखेरि यो समयमा जस्तै यो पुण्य वृद्धि हुन्छ भन्ने कुरा त हामीले भौतिक रूपमा आकार प्रकारको रूपमा देखिने वस्तुको रूपमा देखिने त होइन तर यो समयमा चाहिँ कुनै फुलहरू रोप्यो कुनै बिरुवाहरू रोप्यो भने धेरै छिटो चाहिँ उम्रिने र धेरै छिटो फैलिने कुराबाट पनि हामीले अनुमान गर्न सकिन्छ अनि एवं प्रकारले प्राकृतिक अनुकूलताको समय भएको हुनाले मानिसको शरीरमा रस उत्पादन हुने भएको हुनाले यो समयमा गरेको कर्महरू कार्यहरू अरू समयमा गरेको कर्म भन्दा चाहिँ प्रभावशाली हुनुको कारण के हो भने शारीरिक रूपमा पनि सशक्त हुने समय हो जब शारीरिक रूपमा सशक्त भयो भने त्यसको प्रभावले फेरि मानसिक रूपमा पनि प्रभाव पार्ने अनि मानसिक रूपमा पनि सशक्त भयो भने त्यसले फेरि शारीरिक रूपमा नै प्रभाव पार्ने भएको हुनाले यो समयमा चाहिँ हामीले शुद्ध किनभने यो प्राकृतिक अनुकूलताको समय भएको हुनाले प्राकृतिक भोजन ग्रहण गर्ने प्राकृतिक अनुकूलताको भोजन भनेको शुद्ध शाकाहारी भोजनलाई प्राकृतिक अनुकूलताको भोजन होइन
मांसाहारी भोजनहरु त्यागेर शाकाहारी भोजनहरु सेवन गर्न सक्यो भने यो पाप र पुण्यको दृष्टिकोणबाट त यसको विशेषता सधैं छ त्यस भित्र पनि मानव यो शरीर शारीरिक स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि पनि प्राकृतिक अनुकूलताको भोजनले यो समयमा धेरै प्रभाव पारी हुने कुरा धेरै भन्दा धेरै विश्लेषकहरु विज्ञ व्यक्तिहरुले चाहिँ भन्दै आउनु भएको कुरा छ यस कारणले सकदावा आयु भनेपछि अधिकांशले मासु मांस खान छोडेर शाकाहारी भोजन सेवन गर्ने प्रथा एउटा संस्कारको विस्तारै विकास हुँदै आएको छ र सकदावाको समय अवधि भित्र शाकाहारी भोजन सेवन गर्ने कोरा गर्ने गुम्बाहरू चैत्यहरू परिक्रमा गर्ने दान पुण्यहरू गर्ने व्रतहरू बस्ने अष्टशीलको व्रतहरू पालन गर्ने एवं प्रकारले चाहिँ अब जप ध्यान जपहरू गर्ने इत्यादि चाहिँ शील समाधि प्रज्ञाको अभ्यासहरू आफ्नो क्षमताले जति गर्न सकिन्छ यो अभ्यासहरू गर्ने यो समयमा गरेको अभ्यास चाहिँ असाध्यै प्रभावकारी हुने भएको हुनाले पनि यो समयमा चाहिँ अरू समयको भन्दा पनि अलिकति हामी ध्यान साधना व्रत शील पालनामा चाहिँ ध्यान दिनु सक्यो भने धेरै प्रभावकारी हुने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र विभिन्न विहारहरूमा गुम्बाहरूमा पनि यो समयमा चाहिँ अरू समयको भन्दा धेरै साधनाहरू पाठहरू प्रार्थनाहरू धेरै हुने गर्दछ यस कारणले अब अहिले चाहिँ म रेडिङबाट जोडिरहेको छु गुम्बामा पनि हामी यहाँ अहिले नयाँ गुम्बा स्थापना भएको छ विभिन्न ठाउँबाट भक्तजनहरूले सकदावाको तिथिमा के पढ्नुपर्छ के जप्नुपर्छ के पूजा गर्नुपर्छ भन्ने जिज्ञासाहरू धेरैजनाले राख्नुभएको हुनाले हुन त बुद्धहरू र बोधिसत्वहरूको आफ्नो नै विशेषताहरू छ होइन बुद्धहरू भन्नाले धर्मकाय बुद्ध सम्भोकाय बुद्ध निर्वाणकाय बुद्धको बारेमा वर्णन गरिन्छ बज्रयानी बौद्ध धर्ममा यद्यपि अब कुनै गुरुहरूको निर्देशन सुन्दाखेरि चाहिँ यो अवधिभित्र चाहिँ भगवान् बुद्ध शाक्यमुनिको मन्त्र जप गर्यो भने राम्रो हुन्छ भन्ने निर्देशन पनि हामी सुनिरहेको हुन्छौँ कुनै गुरुहरूले चाहिँ गुरु रिम्पोछे पद्मसम्भवको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ भन्ने पनि सुनिन्छ र कुनै गुरुहरूले होइन अमिताभ बुद्धको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ भन्ने सुनिन्छ कुनै गुरुहरूले चाहिँ भनी जप्नुपर्छ भनिन्छ अनि त्यस्तो कारणले गर्दाखेरि सर्वसाधारण भक्तजनहरू चाहिँ कन्फ्युजनमा पर्न सक्छ अन्यतामा पर्न सक्ने कुन जप्दाखेरि ठिक हो कुन जप्दाखेरि चाहिँ उचित हो र कुन जप्दाखेरि चाहिँ अब भन्ने कुराहरूले धेरै नै अब अन्यता पार्ने भएको हुनाले जुनै चाहिँ बुद्धको मन्त्र जप्दा पनि केही पनि फरक छैन जुनै बुद्धको मन्त्र जप गरे पनि हामीले प्राप्त हुने पुण्यमा चाहिँ फरक त छैन मन्त्र जप भन्ने त एउटा उपाय हो मन्त्र जप तर विशेष गरेर ध्यान हो आफ्नो चित्तलाई एकाग्रमा राख्ने उपाय हो यसमा चाहिँ गुरु परम्परा अनुसार जुन गुरुले जुन मन्त्र जप भने तापनि आफूले चाहिँ एउटा मन्त्र चाहिँ गुरुको निर्देशन अनुसार मन्त्र जप गरेर अनि परिनामना गर्ने सबै भगवान्को मन्त्रहरू जप्नु पाठहरू ध्यान साधनाहरू गर्न त सम्भव हुँदैन हामी साधारण भक्तहरूले र एउटा इष्टदेवको मन्त्रलाई मणि जप गर्नुभयो भने चाहिँ अब उपयुक्त सबै उपयुक्त नै हो त्यसमा यो उपयुक्त अर्को चाहिँ उपयुक्त नहुने भन्ने चाहिँ होइन तर हामीलाई सजिलो अनि फेरि हामी हिमाली बौद्ध मार्गीहरूको इष्टदेवको रूपमा आर्य अवलोकेश्वर भएको हुनाले आर्य अवलोकेश्वर महाकरुणामी आर्य अवलोकेश्वरको मन्त्र जप गर्नुभयो भने यो समयमा भिक्षुनी कमलाले पनि आर्य अवलोकेश्वरको साधना गर्नु भएर अर्हत्व प्राप्त गर्नुभएको हुनाले न्यून व्रतहरू बस्ने प्रचलन पनि व्यापक छ यसकारण भक्तजनहरू सर्वसाधारण चाहिँ भक्तहरू आफ्नो क्षमता अनुसार यदि सक्यो भने न्यून व्रतहरू पालना गर्ने सकेन भने तापनि यो सकदाव अवधिभित्र जति सक्दो मणि जपहरू गरेर चाहिँ अनि जपहरू सङ्कलन गरेर गुरुजनहरूलाई परिनामना उहाँको लागि चाहिँ अनुरोध गर्ने अनि सकदाव अन्तिम तिथि को दिन चाहिँ आफ्नो चाहिँ जपहरू विसर्जन गर्ने र सकदाव पूर्णिमाको दिनमा विशेष पूजा पाठहरू सबै गुम्बामा हुने गर्दछ हामी यहाँ पनि पूजा प्रार्थनाहरू हुने जानकारी गराउन चाहन्छु र यो समयभित्र चाहिँ मांसाहारी भोजनलाई त्यागेर शाकाहारी भोजन सेवन गर्नुहोला र जति सक्दो चाहिँ शुद्ध भएर विशुद्ध चाहिँ धर्म साधना गर्नेतर्फ चाहिँ ध्यान र चासो दिनुहोला सबैजनाले यति भन्दै सम्पूर्ण
शान्ति प्रेमी धर्म अनुरागी भक्तजनहरु सबैजनालाई चाहिँ यो सगदावाको तिथिमा सबैजनालाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। साधु साधु।